Hello everyone, good morning. Welcome to my new vlog. So अहिले चाहिँ बिहानको 7 बजिरहेछ. सो म चाहिँ एकैछिन मर्निङ वाक जान लाग्यो. सो वाकिङ गरेर आएपछि 8 बजे चाहिँ हाम्रो ब्रेकफास्टको टाइम छ. सो हामी 8 बजे ब्रेकफास्ट गरेर 9:30 सम्ममा चाहिँ ट्रेनिङको लागि रेडी हुन्छौँ. सो 10 बजेबाट चाहिँ हाम्रो ट्रेनिङ किकअफ छ आज पनि हैन. अहिले चाहिँ 8 बजिसकेको छ. सो म चाहिँ वाकिङ गरेर भर्खरै होस्टेल फर्किसकेको छु. सो अब चाहिँ हाम्रो ब्रेकफास्टको टाइम भएको छ. सो अब हामी ब्रेकफास्ट गर्छौँ. सो त्यसपछि ट्रेनिङको लागि रेडी हुन्छौँ हैन.
अहिले चाहिँ 1 बजिसकेको छ। सो हाम्रो ट्रेनिङ भर्खरै सक्यो। सो अब चाहिँ हाम्रो लन्चको टाइम भएको छ अहिले। अहिले चाहिँ म लन्च गरिसकेर सो मेरो अलिकति बाहिर जानुपर्ने काम भएकोले सो म बाहिर जान लागेको छु अहिले चाहिँ। अहिले चाहिँ 4 बजिसकेको छ। सो म चाहिँ भर्खरै बाहिर गएर होस्टेल फर्किसकेको छु। सो अब चाहिँ हाम्रो खाजाको टाइम भएको छ अहिले। Take small, that's small, lovely. Take small. Small. Yes, it's good. Okay. Là, juste la magie, vous pouvez. Ah! C'est violent. Vous pouvez pas connecter. अहिले चाहिँ 5 बजिसकेको छ। सो म चाहिँ अब एकछिन शङ्ख पार्क जान लाग्यो है त। सो अहिले चाहिँ म शङ्ख पार्क आइसकेको छु। सो पार्कको माहौल कस्तो छ म तपाईँहरूलाई देखाउँछु है त अब।
अहिले चाहिँ 6 बज्न लागिसक्यो सो अब चाहिँ म होस्टेल फर्किँदैछु है त सो अहिले चाहिँ म होस्टेल फर्किसकेको छु सो यो भिडियोलाई म यहीँ क्लोज गर्न चाहन्छु नेक्स्ट भिडियोमा भेट्छु है त